मैले ठाउँमै आवाज उठाइदिएको, मैले प्रचण्डकै क्षेत्रमा आवाज उठाइदिएको, प्रचण्डकै क्षेत्रका लागि नै त्यहाँकै जनताकै लागि आवाज अनि प्रचण्ड त्यहाँ छन् भनेर नि उठ्नु खोज्यो तपाईँ? सिधा कुरा होइन, सिधा कुरा। ढाँटी छली लुकाइ गर्नुपर्ने केही कुरा पनि छैन, केही छैन। प्रचण्ड त्यहाँ भएकै कारणले धर्मेन्द्र सापकोटा त्यहाँ उम्मेदवारी आएको। अर्को कुरा, धर्मेन्द्र सापकोटा नि त चितवनको मान्छे हो नि त, क्षेत्रै त्यही हो, क्षेत्र पनि त्यही हो। म त्यहीँको बासिन्दा हो। मेरो मामा घर, मेरो दिदी घर, मेरो भाइको घर, मेरो हजुरआमाको घर, मेरो घर सबै ती छ त म कहाँ जाउँ? सामान्य आँखाले हेर्दा चाहिँ प्रचण्डको क्षेत्र यस आफैमा पनि अब अस्ति छोरी जिताउन पनि उहाँले के गर्नुभयो भर्खर निकट विगतमा देखिन्छ। मेरी छोरीले निर्वाचन हारी भने यो देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति समेत पनि दिनुभयो उहाँले। राम्रै मतान्तरले रेणुदाहालले निर्वाचन जितेर आउनु भएको छ। त्यहाँमाथि गठबन्धन, पूर्व प्रधानमन्त्री, अब छोरीले हार्दा देश दुर्घटनामा हुने भन्ने प्रचण्डले अब के गर्लान् भनेपछि त्यो एउटा पहाडमा गएर धर्मेन्द्रजीले चाहिँ कुइनो ठुसाउँदै हुनुहुन्छ अहिले जस्तो देखिन्छ नि। सब एउटा फर्स्ट फेजमा हेर्दाखेरि है के भन्नुहुन्छ? अनि खालि पात्रका हिसाबमा पनि प्रचण्ड त्यहाँ भए पछाडि हुन त विक्रम पाण्डे नै हुनुहुन्छ, तर विक्रम पाण्डेसँग धर्मेन्द्रजी लड्दै हुनुहुन्छ भन्ने कुरा आउँदैन नि त। त्यो पात्रका हिसाबमा पनि प्रमुख पात्र भइसकेपछि दोस्रो पात्र स्वतः स्याडोमा हुन्छ र प्रचण्डजीसँग तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ भनेपछि चाहिँ खालि मेरो आवाज सुनिदिने हो भने ठिक छ, भोलि प्रचण्डलाई पनि मेरो चिजहरूलाई एड्रेस गर्ने हो भने म समर्थन गर्न सक्छु भन्ने तहमा तपाईँको उम्मेदवारी मेरो के हो खासमा? मेरो विचार फरक छ है। रेणुदाहाल आएपछि चमत्कार भयो, विकासको मोडल हेर्न कहीँ जानु पऱ्यो भने भरतपुरमा जानुपर्छ ओहो ओहो भन्ने एक खालको त्यस्तो साउन्ड उहाँहरूले दिन खोजिरहनु भएको छ। तपाईँ ठ्याक्कै त्यहाँको मान्छे, त्यस्तै छ कि अलि बढी लेपन गरियो यो विषय? मेरो विचारमा चाहिँ केही पनि छैन, केही पनि छैन। रेणुदाहाल हुँदा आउनुभन्दा अगाडि 2टा बाटो थियो होला, रेणुदाहालले 3टा बाटो पिच थप्नु होला, अर्को आउँछ 4वटा बाटो पिच थप्छ। भने त्यो एउटा क्रमिक विकासको चरण मात्रै हो नि। त्यसमा फलानु पात्र त्यहाँ भएकै कारणले उत्पाद भएको भन्ने के छ? ल तपाईँले सुन्दा पनि तपाईँले के लाग्छ भरतपुरमा के तपाईँले एकदमै बाटो जता गयो त्यस्तै चिल्लो बाटो रे यसो उसो स्मार्ट सिटी धेरै चिजहरू आइरहेको छ नि त। स्मार्ट सिटी भने के हो? स्वतन्त्र उम्मेदवारी दिएर अहिले चितवन क्षेत्र नम्बर 3बाट नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको क्षेत्र पनि हो, त्यहाँबाट स्वतन्त्र उम्मेदवारी दिएका धर्मेन्द्र सापकोटा हामीसँगको कुराकानी हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते। फेरि अर्को एउटा फन्डा, अर्को एउटा चर्चाका लागि रहर गर्नुभयो तपाईँले होइन? फन्डा त किन भन्नु पऱ्यो र होइन, मलाई रहर भन्दा पनि मलाई त्यो क्षेत्रको एजेन्डासँग बडो ठुलो च्यालेन्जेस छ। म यसले एजेन्डा चाहिँ उठाउँछु। म वर्षौँदेखि त्यहाँको पीडा हेरेर बसिरहेको छु क्या। म पनि त्यहीँको बासिन्दा, वर्षौँदेखि पीडा हेरेर बस्छु। कति हेर्ने के, कति कुर्ने भन्नेको हुन्छ। अब त होइन, बोल्नुपर्छ भने बोले हो। अनि अहिले एउटा लहर चल्यो स्थानीय तह पछाडि स्वतन्त्र उम्मेदवारहरूको पक्षमा एक खालको माहौल देखियो, यो फलामलाई तातेकै अवस्थामा हान्नुपर्छ भन्छन्, तपाईँले त्यही गर्नुभयो भनेर भन्यो भने त्यसलाई गलत हुन्छ र? त्यो हुँदैन, त्यो किनभने त्यो चाहिँ ठिक हो, त्यो चाहिँ ठिकै हो, केही छैन त्यसमा, केही भन्नुपर्ने कुरा छैन। तर स्वतन्त्रको हामीले एउटा हिस्ट्री पनि हेर्नु पऱ्यो। नेपालमा स्वतन्त्रहरूले अहिले मात्र जित्या होइन, दिपक मनाङले पनि स्वतन्त्र जित्या हो होइन। त्योभन्दा लगायत अरू हामी दिपक मनाङ एउटा पात्र मात्रै हुन्। अनि त्योभन्दा अगाडि पनि धेरै स्वतन्त्रहरूले जितेर अहिले पनि जितिरहेको छन्, पहिला पनि जितेर हो। रेसियो बदलियो, पहिला कम थियो होला, अहिले अलिकति बढी भए। अनि अर्को कुरा के छ भने हामी रिभोल्युसन भन्छौँ कि रिभोल्युसन आएको हो कि एउटा। प्रचण्डले जुन बेला जङ्गल पस्दाखेरि जुन रिभोल्युसनको कल्पना गरेका थिए, उनीसँग पनि त 10-20 जना भन्दा त थिएन नि त रिभोल्युसन स्टार्ट गर्दाखेरि। त्यस कारणले यो अहिले विचारको रिभोल्युसन आएको हो क्या, केही होइन, स्वतन्त्रको कुरै होइन क्या, विचारको रिभोल्युसन। बोल्न नपाएका जनताले बोल्न मौका पाएका हुन् कि। अब तपाईँ एउटा लामो समयसम्म सञ्चार क्षेत्रमा, खास गरी सञ्चार उद्यमीका रूपमा एउटा स्थापित नाम हो धर्मेन्द्र सापकोटा भनेको चाहिँ धेरैले चिन्नुहुन्छ त्यो क्षेत्रमा स्थापित। अब त्यो करियर पनि एक खालको बनाइयो। अब मान्छेलाई एउटा रहर पनि हुँदो रहेछ नि, एउटा उमेरमा गएपछि चाहिँ के गर्ने भन्दा राजनीति गर्ने, केही न केही गर्दा अब अरू पार्टीमा जाँदा टिकट पाइँदैन, के हुँदैन, बरु स्वतन्त्र गरौँ, यसो ट्राई मारिहालौँ न भन्ने हिसाबमा मात्र धर्मेन्द्र सापकोटा अहिले आउनु भएको छ भनेर आरोप लगाइयो भने त्यो गलत हुन्छ? हुँदैन। आरोप त आरोप भन्ने बित्तिकै लगाउने चिज हो कि, तर कुरा गर्दाखेरि त्यो गलत हो। मैले तपाईँलाई सुरुमै के भने मैले कसैसँगको कसैको विरुद्धको नै होइन क्या यो, न प्रचण्डको विरुद्ध, न तपाईँको विक्रम पाण्डेको विरुद्ध, कोहीको विरुद्ध होइन, न राजनीतिक दलको विरुद्ध। सिम्पल के भने नि एउटा सोच हो, यो रिभोल्युसन हो, सोचमा रिभोल्युसन हो, परिवर्तन हो। हामी नेताको मुख ताकेर बस्ने कि आफै केही गर्ने भन्ने त गर्न त पाइयो नि त। यदि मैले जनताको मन जित्ने एजेन्डा ल्याएँ भने, यदि जनताको त्यहाँका आवाजहरूको एजेन्डा उठाएँ भने मेरो एजेन्डासँग सहमत हुनसक्छ नि त मान्छे। त्यस कारणले म एउटा के भन्छु नि, विचारको प्रचण्ड हो म पनि।
रिभोल्युसन हो म पनि। त्यो कारणले यो प्रचण्ड विक्रम पाण्डेको विरुद्ध होइन। फेरि कति हतारो भएको भने तपाईँलाई उयो छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले भनेर भने जस्तो निर्वाचनको मिति नै घोषणा भएको छैन। तर यहाँ उम्मेदवारी घोषणा गरेर सञ्जाल रङ्ग्याउनेदेखि भोट माग्नेदेखि यसो उसो गर्ने क्याम्पेनिङमा चाहिँ तपाईँहरू लागिसक्नुभयो भनेपछि त अलि हतारो गर्नु हो नि तपाईँले। यो यतिसम्मको हुटुटी, यति हतारो, यति उकुसमुखता चाहिँ किन त तपाईँहरूलाई अहिले देखेर? हुटुटी त हुटुटी नै हो क्या, हतारो नै हो के। हामी हाम्रा आवाजहरू बोल्न तपाईँ पनि खोजिरहनु भएको छ कि तपाईँ हरेक नेपालीलाई गएर सोध्नुहोस्, सबै नेपाली बोल्न खोजिरहेछन् कि भएन, यो भएन, त्यो भएन, यसरी गरौँ, सबै जान्ने भइसक्यो कि अब त। कोही नजान्ने छैन, कोही पछाडि लाएर बस्नुपर्छ भन्ने छैन कि, सबले जानेछन् कि देशको विकास यस्तो गर्दाखेरि हुन्छ, यसरी यहाँ यो देशमा यसरी विकास भएको छ भन्ने कुरा सबैलाई थाहा छ अहिले। म के भन्छु भने यो विचारको हुटहुटी हो एउटा। अनि किन अगाडि त भनेर भन्नुभयो भने चुनाव आउन कहाँ छ, किन अहिले घोषणा गरेको? राजनीतिक पार्टीहरूले वर्षौँदेखि पार्टी गरेर बसेका छन् त। उनीहरू त फलाना पार्टीको ढिस्कानो पार्टीको पहिले त्यहाँ विचार इस्टाब्लिस गरिरहेछन् त पार्टीको। अनि हामीले चाहिँ 4 महिना अगाडि गर्दा हुने, उनीहरूले वर्षौँदेखि इस्टाब्लिस गरेर बस्नु हुने, हामी 4 महिना अगाडि आउनु नहुने भन्ने छ र। त्यस कारणले यो हतारो होइन। कम्तीमा निर्वाचनको मिति घोषणा गरे पछाडि लाग्नुसम्मलाई पनि स्वाभाविक भन्नेला। तर निर्वाचन नै अनिश्चय छ, कुन समयमा निर्वाचन हुन्छ हुँदैन, अथवा कुन ढङ्गले अगाडि बढ्छ पनि थाहा छैन। तर तपाईँहरू चाहिँ एकदमै मध्य चुनावको बेलाको जस्तो पर्चा पम्पलेट बनाएर क्याम्पेनिङ गरिरहनु भएको छ। यो चाहिँ अलिकति अलि असान्दर्भिक जस्तो, कता कता नमिलेको जस्तो तपाईँलाई त्यो रियलाइज हुँदैन कि गर्नु नै यसै पर्ने थियो र तपाईँले गरेको भन्न खोजेँ। यसमा तपाईँलाई हेर्नुहोस् है, यो मलाई जिताउनुहोस् भन्ने क्याम्पेन मेरो केही छैन। मैले के भनिरहेको छु भने मेरो उम्मेदवारी किन त, म आउने चुनावमा किन लड्न खोजेको भन्ने मेरो यो एजेन्डा। जस्तो मलाई चितवनको राष्ट्रिय निकुञ्ज भित्र भएको वन्यजन्तु छ, त्यो वन्यजन्तुलाई अन्डरपास गरेर उनीहरूको वातावरण हेबिटाटलाई नबिगाएर, चितवनको आइडेन्टिटी भनेको वन्यजन्तु र वन जङ्गल हो, त्यसलाई नबिगाएर, इन्क्रोचमेन्ट नगर भनेको एउटा। दोस्रो, हामीले वर्षौँदेखि त्यो ठोरी भन्ने ठाउँ त्यहीँ छ, इन्डियाको बोर्डर हो, अरू सबले विकास गरिसके, बोर्डर विकास गरिसके, व्यापार विकास गरिसके। हामी अहिलेसम्म वर्षौँसम्म पुरै दुईचोटि प्रचण्ड, तपाईँले भने जस्तो प्रचण्ड प्रधानमन्त्री गर्यो, पायो, तर गरेन, गर्नु भएन उहाँले। चितवनको विकास हुनको लागि त व्यापार पनि त हुनु पऱ्यो नि, होइन? व्यापारै नगर्ने, वर्षौँदेखि त्यहाँ बोर्डर बसिरहेछ, त्यो विकास गर्नु भएन। त्यस कारणले त्यो एजेन्डा अर्को हो। अर्को तपाईँलाई म के भन्छु भने रोड विकास, रोड बनाउनु मात्रै विकास होइन। विकास भनेको छ नि, पहिला विकास बुझिदिनु पऱ्यो कि सबैले। हाम्रा जनप्रतिनिधिहरू जो उहाँहरू चुनिएर आउनु भएको छ, उहाँहरूले रोड मात्रै बनाउनु भएको छ कि, अनि धारो हाल्नु भएको छ, रोड बनाउनु भएको छ। व्यवस्थित सहरीकरण भनेकै बुझिदिनु भएन। व्यवस्थित सहरीकरण बुझिदिनुहोस् न भनेर भनेको हो कि। त्यस कारण मैले के भने आवाज उठाएको हो कि, केही गरेको होइन। म निर्वाचनमा यो घोषणा गरेँ, मलाई यति भोट दिनुहोस् भनेकै छैन नि। मैले भनेको त्यो क्षेत्रको आवाज यो हो, सुन है। एउटा जनाउ घन्टी मात्रै हो, जनाउ घन्टी। चितवन क्षेत्र नम्बर 3बाट धर्मेन्द्र सापकोटा आयो है, आयो भनेर अहिलेदेखि नै एउटा जनाउ तपाईँले दिनुभयो। अब यहाँनिर ठ्याक्कै चितवन 3बाटै उठ्न पर्ने त्यस्तो जरुरी चाहिँ किन पर्यो तपाईँलाई? यसमा एउटा इन्सिडेन्ट छ यसमा चाहिँ। हेर्नुहोस् है, त्यो जुन माडी बाँदरमुडे घटना भयो, घटना हुने बित्तिकै जर्नलिस्ट एज अ जर्नलिस्ट भएको हुनाले म त्यहाँ डकुमेन्ट्री बनाउन गएको थिएँ र म त्यहाँ तिनीहरूको आवाज सुने, तिनीहरूको रोदन सुने, तिनीहरूको पीडा सुने। जुन बेला राज्यले तपाईँको अलिकति पनि केही मात्रामा पनि गरेको थिएन, त्यो बेलाको पीडा सुनिरहेँ। यत्रो वर्ष भयो, हेर्नुहोस् त, त्यहाँको जनतालाई न्याय चाहिँ दिनु पर्दैन? दुईचोटि प्रधानमन्त्री हुनुभयो तपाईँ, न्याय त दिनुहोस् न। सिम्पल चिज, न्याय त दिनुहोस् न त। केही मागेकै छैन त। तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँ नेता हुनुहोस्, सिम्पल त्यहाँका जनतालाई न्याय दिनुहोस्, यति हो डिमान्ड, अरू केही छैन डिमान्ड। त्यो एउटा भावनासँग पनि तपाईँ जोडिनु भएको छ र त्यो न्यायका लागि तपाईँको उम्मेदवारी हो। तर अर्को हिसाबमा हेर्दाखेरि जुन क्षेत्रबाट तपाईँले उम्मेदवारी घोषणा गर्नुभएको छ, जहाँ प्रचण्डको निर्वाचन क्षेत्र पनि हो, हुन त अरू पनि हुनुहुन्छ, विक्रम पाण्डे हुनुहुन्छ, अरू एमालेबाट कोही होला, यसै पनि पेचिलो बनिरहेको, सधैँभरि बनिरहेको क्षेत्रमा तपाईँ स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा कहीँ न कहीँ त्यो एउटा ठुलो पर्सनालिटीसँग गएर जोडिँदाखेरि एक खालको स्वाभाविक रूपमा प्राप्त हुने चर्चाको लाभ, त्यसलाई पनि अब निर्वाचन जितिहाल्ने भन्दा पनि अब नउठ्ने, उठिसके पछाडि किन अन्तबाट उठ्ने, प्रचण्डैसँग उठौँ, त्यही भोल्युममा चर्चा होला भन्ने हिसाबमा त्यो चर्चाको लाभ उठाउनको लागि पनि तपाईँ चितवन 3 नै ताक्नुभयो भनेर भन्ने पनि गलत हुन्छ? गलत हुँदैन, म त हुँदैन भनिरहेको छु। अझै पनि मैले के भनेको छु, हुँदैन भनिरहेको छु। तर तपाईँले गएर जुन आवाज उठाउनु पर्ने ठाउँमै आवाज उठाइदिनु भयो भने त त्यो आवाजको सुनवाई त होला नि त। मैले ठाउँमै आवाज उठाइदिएको,
मैले प्रचण्डकै क्षेत्रमा आवाज उठाइदिएको हो, प्रचण्डकै क्षेत्रका लागि नै त्यहाँकै जनताकै लागि आवाज अनि उठाइदिएको। प्रचण्ड त्यहाँ छन् भनेर नि उठ्नु खोज्यो अब तपाईँ, सिधा कुरा होइन? सिधा कुरा, यसमा प्रचण्ड ढाँटी केही छैन, छली छैन, लुकाइ गर्नु पनि केही केही छैन। कुरा पनि छैन। केही छैन। प्रचण्ड त्यहाँ भएकै कारणले हो, धर्मेन्द्र प्रचण्ड सापकोटाको त्यहीँ उम्मेदवार भएको त्यहाँ भएको कारणले धर्मेन्द्र सापकोटा त्यहाँ उम्मेदवारी आएको। अर्को कुरा, धर्मेन्द्र सापकोटा नि त चितवनको मान्छे हो नि त। मैले चितवनको मान्छेले चितवनमै उम्मेदवार दिनका लागि चाहिँ किन प्रब्लम छ र? ठ्याक्कै क्षेत्र नम्बर 3 नै त त्यही हो। होइन नि तपाईँको मेरो मतदाता क्षेत्रै त्यही हो। क्षेत्र पनि क्षेत्र नम्बर क्षेत्र 3 नै पनि हो त्यही हो। तपाईँको। म त्यहीँको बासिन्दा हो। मेरो मामा घर, मेरो दिदी घर, मेरो भाइको घर, मेरो हजुरआमाको घर, मेरो घर सबै त्यही छ त म कहाँ जाउँ? एउटा कुरा त आफ्नो थाकथलै त्यही भयो, हजुर। मतदाता नामावली पनि त्यही छ, हजुर। मेरो क्षेत्रमा नलडेर कहाँ जाउँ भन्ने हजुर, कुरा। हजुर। र अर्को कुरा ठिक छ त्यहाँबाट परिवर्तन गऱ्यो भने अन्त नि जान सकिएला प्रतिनिधि सभामा, तर त्यहाँ प्रचण्ड छन् त्यस कारणले पनि धर्मेन्द्र बहादुर सापकोटा ती छ भन्ने दाबी पनि तपाईँ सँगसँगै हो होइन? धर्मेन्द्र सापकोटा होइन, धर्मेन्द्र सापकोटा एउटा व्यक्ति हुँदै होइन क्या, यो व्यक्ति लडेकै छैन क्या यहाँनिर। मैले प्रचण्ड त्यहाँ छन् त्यस कारणले प्रचण्डलाई यो आवाज सुनिदेऊ न त, धर्मेन्द्र सापकोटाको लागि होइन कि आवाजको लागि के। म तपाईँलाई छु नि, तपाईँ त्यहाँ जानुभयो भने एकचोटि राष्ट्रिय निकुञ्ज छिर्नुहोस् के। त्यो राष्ट्रिय निकुञ्जमा या त वन्यजन्तुले मान्छे मारेका छन् या त मान्छेले वन्यजन्तु मारेका छन्, दुइटै। मान्छे पनि मार्न पार्दैन, वन्यजन्तु पनि मार्न पाइँदैन। अनि त अर्को कुरो के छ भने त्यहाँनिर बाटो जङ्गलको बिचबाट हामी बाटो बनाइरहेछौँ, त्यहाँ गाडी हिँड्छ, मान्छे हिँड्छ, दुइटैको इन्सेक्युरिटी भयो वर्षौँदेखि। कमसेकम अलिकति त सोचिदिनुहोस् न, दुइटै फ्याक्टरलाई अन्डरपास बनाऊँ, त्यहाँबाट जङ्गली जनावरलाई बाटोको तलबाट पार गर्न दिउँ, हामी माथिबाट जाउँ। अनि त्यो आवाज त्यहीँको छ त म उठाउन कहाँ जाउँ? मेरो क्षेत्रै त्यही छ त म कहाँ जाउँ? मेरो अनि अर्को त्यो ठोरी र चितवन त्यही छ त, त्यो ठोरीको व्यापारिक केन्द्र बन्यो भने त मेरो चितवन विकास हुन्छ नि त। मेरो चितवन विकास भयो भने मेरो दाइ भाइ दिदी बहिनी सबले व्यापार गर्लान्, आत्मनिर्भर बन्लान्, उद्यमी बन्लान्। अनि त्यो क्षेत्रको विकास भयो भने कसैको मुखै ताक्नु परेन, म आफै सेल्फ सस्टेन भएपछि अर्काको मुख ताक्नु पर्दैन नि त। त्यही क्षेत्रको लागि मात्रै आवाज हो मेरो, प्रधानमन्त्री बन्नको लागि पनि होइन, मन्त्री बन्नका लागि पनि होइन, सांसद बन्नका लागि पनि होइन, मेरो आवाजविहीनहरूका लागि आवाज बन्नका लागि मेरो उम्मेदवारी। अब प्रचण्ड तपाईँले भन्नुभयो दुईचोटि प्रधानमन्त्री बन्नुभयो, खालि निर्वाचन त एकचोटि तपाईँले जिताएर पठाउनु भएको, तर जे चिजको अपेक्षा गरिरहेको थियो, माडीलाई मडी बनाउँछु भन्ने भाषण गरेर उहाँहरू निर्वाचित भएर आउनुभयो। त्यहाँका द्वन्द्व पीडितहरूको जे पीडा थियो त्यो बादलमुटी घटना निकै चर्चित पनि छ द्वन्द्वकालको, र जे कुरा एड्रेस गर्छु भनेर उहाँले वचन दिनुभएको थियो त्यो केही पनि पुरा भएन। केही पनि पुरा भएन भनेर के आंशिक रूपमा पुरा भयो या चाहिँ यसमा आंशिक छ। प्रचण्डलाई पहिलो कुरो त प्रचण्डलाई दोषै दिनुहुन्न भन्छु म चाहिँ होइन। त्यो जनयुद्धकालीन घटना थियो होइन, जनयुद्धको लिडिङ प्रचण्ड लगायत बाबुराम मोहन वैद्य संयुक्त रूपमा लिडिङ गरेको घटना हो। दोस्रो कुरो सिम्पल प्रचण्ड दोषी हुन् या होइनन् कसले डिसाइड गरिदिने? छानबिन समिति गठन गरौँ, मेरो सिम्पल माग, छानबिन समिति गठन गरौँ। दोषी देखियो भने प्रचण्ड होस्, बाबुराम होस्, मोहन वैद्य होस्, अर्को रुकुमङ्ग कटुवाल होस्, अथवा त्यो बेलाको प्रधानमन्त्री जो होस्, त्यो बेलाको गृहमन्त्री जो होस्, भागीदार सबै हुनु पऱ्यो नि। एउटा प्रचण्डलाई मात्रै किन दोषी? भागीदार सबै हुनु पऱ्यो है। अनि त्यो छोडिदिनुहोस्, त्यो उहाँहरूको कुरा हो। मेरो मेन एजेन्डा भनेको जस्टिस हुनु पऱ्यो, न्याय पाउनु परेको त्यो जनताले होइन। हिजोको चुनावमा भारी मत माडीबाट पनि ल्याउनु पनि प्रचण्डले, तपाईँले त एक किसिमले अनुमोदन गरेर पठाइसक्नु पनि उहाँलाई होइन र? ठिक छ। अब फेरि त्यो विषय बल्झाउने कुरा गर्ने कि कस्तो खालको न्याय जो तपाईँहरू चाहिरहनु भएको छ? मैले के न्याय भनेको नि प्रचण्डलाई मात्रै नजोडौँ न, हामी त्यो 38 जना जसले ज्यान गुमायो त्यसलाई पनि हेरौँ न। हामी प्रचण्ड मात्रै किन हेरिरहेछौँ? त्यो 38 जना जसले ज्यान गुमायो तिनको परिवारलाई चाहिँ हेर्नु पर्दैन? ती चाहिँ नेपाली नै होइन, ती मान्छे नै होइन नि। त्यो 38 जना जसले गुमायो प्रचण्ड मात्रै हो, सब थोक हो त होइन नि। प्रचण्ड दोषी नै होइन नि मेरो विचारमा। दोषी त त्यो इन्सिडेन्टमा छानबिन गरेपछि जो आउँछ त्यो पो दोषी हो त। हामी एकलौटी प्रचण्ड प्रचण्ड भनिरहेछौँ कि प्रचण्ड। अनि खालि तपाईँले भनेको विषय चाहिँ निष्पक्ष छानबिन अहिले पनि हुनु पर्यो त्यो विषयमा। हुनु पर्यो, प्रचण्ड हुन्, चाहे बाबुराम हुन्, चाहे रुकुमङ्ग कटुवाल नै हुन्, किन नहुन्, कारबाहीको भागीदार हुनु पर्यो। छानबिन चाहिँ हुनु पर्यो। तपाईँले खोजेको न्याय त्यही हो। त्यो छानबिनले जे निरूपण गर्छ त्यो विषय चाहिँ हुनु पर्यो भन्ने कुरा। अब हेर्नुहोस्, दुईवटा अर्को कुरा छ, न्यायको एउटै मात्रै सिद्धान्त छैन। न्यायमा सजाय मात्रै छैन कि मेलमिलाप भन्ने पनि छ कि न्यायमा। यदि पीडित पक्ष र अर्को पक्ष बिच हामी अब यो चिजलाई लिएर अगाडि बढ्दैनौँ, यो चिज यहीँ सकियो है भनेर डिसिजन हुनु पनि न्याय हो कि। त्यो पनि त गरिदिनु त पऱ्यो नि त, कोही न कोही त गरिदिनु पऱ्यो होइन सर। मैले के भने गरौँ न त,
अरू केही भने होइन कि गरममा त 38जना जो पीडित परिवार छन् तिनको चित्त बुझाइदिउँ न त। न्याय हो, पैसा दिएर चित्त बुझ्दैन भने अर्को के दिएर चित्त बुझ्छ? जस्टिस कसैलाई सजाय, त्यो सजाय जो दोषी हो त्यसलाई सजाय दिएर चाहिँ बुझ्छ भने त्यो पनि गरौँ। अनि त्यो जस्टिसको कुरै नगर्ने, आयोगको छानबिन समिति गठनै नगर्ने, त्यहाँका मान्छेलाई वास्तै नगर्ने, त्यो त भएन। तपाईँ सच्चा लिडर हो भने जनताको कुरा त सुनिदिनु पऱ्यो नि त। 38जना पनि त तपाईँकै क्षेत्रको जनता हो नि, सुनिदिनु त पऱ्यो नि त। अब यसो सरर सुन्दाखेरि हुनु त हिजो बालिनहरूले हर्क साम्पाङहरूले उम्मेदवारी दिँदै गर्दाखेरि पनि मान्छेलाई जोक जस्तो लागेको थियो होला होइन। उनीहरूले निर्वाचन शानदार रूपमा जितेर त्यसलाई गलत साबित गरिसके। तर अहिले सामान्य आँखाले हेर्दा चाहिँ प्रचण्डको क्षेत्र यस आफैमा पनि अब अस्ति छोरी जिताउन पनि उहाँले के गर्नुभयो भर्खर निकट विगतमा देखिन्छ। मेरी छोरीले निर्वाचन हारी भने यो देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति समेत पनि दिनुभयो उहाँले। राम्रै मतान्तरले रेणुदाहालले निर्वाचन जितेर आउनु भएको छ। त्यहाँमाथि गठबन्धन, पूर्व प्रधानमन्त्री, अब छोरीले हार्दा देश दुर्घटनामा हुने भन्ने प्रचण्डले अब के गर्लान् भनेपछि त्यो एउटा पहाडमा गएर धर्मेन्द्रजीले चाहिँ कुइनो ठुसाउँदै हुनुहुन्छ अहिले जस्तो देखिन्छ नि। सब एउटा फर्स्ट फेजमा हेर्दाखेरि है के भन्नुहुन्छ? मैले केही छैन, मैले के भनेको नि उहाँसँग प्रतिस्पर्धा गर्न गएकै होइन म। त्यो निर्वाचन क्षेत्रमा गएको हो, म त्यो निर्वाचन क्षेत्रको आवाज बोलेको मात्रै हो। मैले 20 भोट पाऊँ, मैले 2000 भोट पाऊँ, मैले 20,000 भोट पाऊँ, मैले 1 लाख भोट पाऊँ, त्यो भोटको सङ्ख्या भनेको बोलेको कुरा हो। तर मेरो के भन्यो भने यो 5 महिनाको बिचमा मेरो आवाज चाहिँ सुनिनुपर्छ। मेरो आवाज भनेको त्यो क्षेत्र नम्बर 3 को आवाज सुनिनुपर्छ, यति हो मेरो डिमान्ड, केही छैन। भने चुनाव जित्नलाई होइन तपाईँको? चुनाव जित्ने भने त जनताले जिताइदियो भने त तपाईँले जित्दिन भने नि जितिहाल्नुहुन्छ नि। यो प्रचण्डसँगको कम्पिटिसन होइन कि मैले। अनि खालि पात्रका हिसाबमा पनि प्रचण्ड त्यहाँ भए पछाडि हुन त विक्रम पाण्डे नै हुनुहुन्छ, तर विक्रम पाण्डेसँग धर्मेन्द्रजी लड्दै हुनुहुन्छ भन्ने कुरा आउँदैन नि त। त्यो पात्रका हिसाबमा पनि प्रमुख पात्र भइसकेपछि दोस्रो पात्र स्वत स्याडोमा हुन्छ र प्रचण्डजीसँग तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ भनेपछि चाहिँ खालि मेरो आवाज सुनिदिने हो भने ठिक छ, भोलि प्रचण्डलाई पनि मेरो चिजहरूलाई एड्रेस गर्ने हो भने म समर्थन गर्न सक्छु भन्ने तहमा तपाईँको उम्मेदवारी के हो खासमा? मेरो विचार फरक छ है। म त्यहाँका जनतालाई छ नि विचारमा परिवर्तन ल्याउनुहोस् है, सोचमा परिवर्तन ल्याउनुहोस् है। तपाईँले छानेको नेता ठुलो हुँदैमा विकास हुन्छ भन्ने चाहिँ नसोच्नुहोस् है। त्यो पनि बुझाउनु छ क्या मलाई। आजका लागि होइन, भोलिको लागि पनि हो। तपाईँलाई लाग्छ शेरबहादुर देउपा प्रधानमन्त्री भएको डडेलधुरा विकास छ? त्यहाँका जनताको एकदम फलिफाप छ, सिङ्गापुर बनाएको छ डडेलधुरा? छैन। त्यहाँका जनता आज पनि चप्पल लाउन पाएका छैनन्। एजुकेसनको कुरा गर्नुहुन्छ भने किताब टाइममा पुगेको छैन। प्रधानमन्त्री भएर मात्रै हुन्छ? हुँदैन। त्यो सोच परिवर्तन गर्नु पऱ्यो कि अब मैले मात्रै होइन कि सबैले परिवर्तन गर्नु पऱ्यो सोचमा। हामी के भन्यो नेताको दास बनिरहेछौँ कि ओहो फलान ठुलो नेता अरे। मैले 20 वर्ष मिडियामा क्यारियरमा मैले देशको लागि लगानी गरेको चाहिँ त्यो लगानी मानिँदैन। एउटा नेताले 20 वर्ष चाहिँ जेल गयो अथवा 20 वर्ष राजनीतिमा लगायो भने चाहिँ त्यसको क्यारियर मानिने रे। अनि मैले 20 वर्ष समाजको लागि मिडियामा गरेको लगानी चाहिँ लगानी मानिँदैन। अनि हामी जस्ता अनि भोलि हामी के को लागि लगानी गरे त? हामीले पनि त राष्ट्रको लागि केही दिएका छौँ नि त। हाम्रो पनि त भ्यालु हुनु पऱ्यो नि त। प्रचण्डको राजनीतिमा लागेको आधारमा भ्यालु चाहिँ हुने, अथवा माधव कुमार नेपालको राजनीतिको आधारमा लागेको चाहिँ भ्यालु हुने, शेरबहादुरको भ्यालु हुने। हामीले यत्रो वर्ष समाजमा मिडियाको समाजको आवाज उठाउँदै आएको चाहिँ भ्यालु नहुने? तपाईँ आफै पत्रकारले त्यस्तो कुरा गर्न मिल्छ? हामी चाहिँ होइन, मैले त्यस्तो भने होइन। खालि तपाईँले जे चिज गरिरहनु भएको छ एउटा सामान्य हिसाबमा हेर्दाखेरि पनि अब रेणुदाहाल नै त्यहाँ मेयर हुनुहुन्छ, धेरै राम्रो काम गर्नुभएको छ अरे कस्तो छ अब तपाईँलाई थाहा छ होला। त्यही जगमा उहाँका बुवाले चुनाव लड्दै हुनुहुन्छ। अनि स्वाभाविक रूपमा भोलि धर्मेन्द्र सापकोटाले चुनाव कथम जितिहाले त खालि एउटा सिङ्गल सांसद मात्र बन्ने हो नि त। तपाईँ मन्त्री बन्ने होइन, मन्त्री नभइकन विकासका कामहरू लान नसकेला। प्रचण्डले त भनिहाल्नु भयो अब एकचोटि मलाई फेरि प्रधानमन्त्री बन्ने मन छ भने यो मुलुकलाई नयाँ युगमा प्रवेश गराउँछु। एउटा नयाँ युगमा प्रवेश गराउँदा त त्यसको सबभन्दा बढी लाभ त चितवनले उठाउला, क्षेत्र नम्बर 3ले उठाउला। अनि प्रचण्डलाई भोट नहालेर किन धर्मेन्द्र सापकोटालाई भोट हाल्ने? एउटा कमन पिपुलले सोद्धाखेरि त देखिन्छ नि, त्यो देखिँदैन र? मलाई यसमा सिम्पल एन्सर छ मेरो। ठुलो एन्सर केही पनि छैन। धर्मेन्द्र सापकोटा 3 नम्बरका जनताको आवाज बोल्न आएको मात्रै हो। क्षेत्र नम्बर 3 को आवाज बोल्न आएका मात्रै हो। धर्मेन्द्र सापकोटा प्रधानमन्त्री भएर शेरबहादुरसँग डिल गर्ने, माधव कुमार नेपालसँग डिल गर्ने अथवा केपी ओलीसँग डिल गर्न आएकै होइन। सांसद भनेको जहिले पनि एउटा हुन्छ।
म एउटा 3 नम्बरको सांसद, डडेलधुराको एउटा सांसद, बाजुराको एउटा सांसद, राजनीतिक पार्टी भन्नुहोस् जे भन्नुहोस् सांसद एउटै मात्रै हुन्छ, एउटा क्षेत्रको प्रतिनिधि एउटै मात्रै हुन्छ र राम्रा आवाज जनताका आवाज एउटै मान्छेले बोल्दा पनि काफी हुन्छ। त्यस कारणले जनताको मन छुने आवाज बोल्नुभयो भने एउटै पनि काफी छ। वेटिङ प्राइम मिनिस्टरलाई भोट नहालेर खालि तपाईँले त अहिले स्वीकारिरहनु भएको छ कि खालि म एउटा सांसद मात्रै हुन्छु, जिते पनि खालि त्यहाँका भैसराला र संसदमा बोल्छु मात्रै होइन, तपाईँबाट धेरै ठुलो अपेक्षा गर्दाखेरि त्यति नै गर्ने होला। तर एउटा वेटिङ प्राइम मिनिस्टरले लाई भोट हाले जाँदाखेरि त त्यो क्षेत्रले प्रधानमन्त्री पाउँदैछ, विकास निर्माण प्रत्यक्ष त्यो क्षेत्रले लाभ प्राप्त गर्न सक्ला। अब मैले किन तपाईँलाई भोट हाल्ने भनेको त्यसको जस्टिफिकेसन दिनुहोस् न। मैले तपाईँले अघि चाहिँ एउटा जस्टिफिकेसन दिएँ, प्रधानमन्त्रीलाई भोट दिँदैमा शेरबहादुर क्षेत्रको विकास भयो त? शेरबहादुर क्षेत्रमा गएर एकचोटि हेरिदिनुहोस् त। अनि माडीको जनताको जुन बाटो छ, पिच बाटो, माडीका जनताले तपाईँको थाहा छ तपाईँलाई त्यहाँ आर्मीको क्याम्प छ, आर्मीको क्याम्प क्रस गरेर जानुपर्छ, निकुञ्जको कानुन छ, जनताले हरेक दिन निकुञ्जको कानुन मान्नुपर्छ, निकुञ्जले जा भने जा, नजा भने नजा हो। एउटा जनता तपाईँको जनताको फ्रिडम हुन्छ नि, फ्रिडमै छैन त्यहाँ। आफ्नो घर जान निकुञ्जका आर्मीले जा भने जान्छ, नजा भने पनि जाँदैन, खोइ त फ्रिडम। प्रचण्ड दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छेले त्यहाँका जनतालाई फ्रिडम दिनु पर्दैन? त्यो उहाँकै क्षेत्र हो त, फ्रिडम दिनुहोस् न। त्यो निकुञ्जलाई तपाईँ यस्तो व्यवस्थित गरिदिनुहोस्, संसारभरि निकुञ्ज छ त, अमेरिकामा जानु निकुञ्ज छ, जापानमा जानु निकुञ्ज छ, भारतमा जानु निकुञ्ज छ, संसारभरि निकुञ्ज छ त। तर त्यहाँका जनतालाई दुःख त दिए छैन भने त्यहाँका जनतालाई चाहिँ किन दुःख दिने त? तपाईँले त्यही गरिदिनुहोस् न, तपाईँ गरिदिनु भएको भए भइहाल्थ्यो त। म त्यही भनिरहेको छु त, तपाईँ प्रधानमन्त्री भएको मान्छे किन नभएको त? पिच किन नबनेको त? माडीमा पुल किन नबने त? सरर विकास हुने भए त माडीमा खोला गरे हेर्नुहोस् त। दुईचोटि प्रधानमन्त्री पुल त अहिले बन्दैछ त, केपी ओलीको पालामा नि बन्यो, शेरबहादुरको पालामा पनि, उहाँको पालामा नि बन्यो। जसकोलाई दिनुहुन्छ त्यसमा तपाईँ प्रधानमन्त्री हुँदैन? त्यहाँको ग्राउन्ड जिरो जुन जे छ नि त्यहाँको अवस्था चाहिँ एकदम रेणुदाल आएपछि चमत्कार भयो। विकासको मोडल हेर्न कहीँ जानु पऱ्यो भने भरतपुरमा जानुपर्छ, ओहो ओहो भन्ने एक खालको त्यस्तो साउन्ड उहाँहरूले दिन खोजिरहनु भएको छ। तपाईँ ठ्याक्कै त्यहाँको मान्छे त्यस्तै छ कि अलि बढी लेपन गरियो यो विषय? मेरो विचारमा चाहिँ केही पनि छैन, केही पनि छैन। रेणुदाल हुँदा आउनुभन्दा अगाडि 2टा बाटो थियो होला, रेणुदालले 3टा बाटो पिच थप्नु होला, अर्को आउँछ 4वटा बाटो पिच थप्छ। भने त्यो एउटा क्रमिक विकासको चरण मात्रै हो, त्यसमा फलानु पात्र त्यहाँ भएकै कारणले उत्पाद भएको भन्ने के छ? ल तपाईँले सुन्दा पनि तपाईँले के लाग्छ भरतपुरमा? के तपाईँले एकदमै बाटो जता गयो त्यस्तै चिल्लो बाटो रे, यसो उसो स्मार्ट सिटी धेरै चिजहरू आइरहेको छ नि त। स्मार्ट सिटी भनेको के हो? यहाँ त कसैले स्मार्ट सिटी भनेकै बुझेको छैन। तपाईँलाई म भन्छु भरतपुरमा स्मार्ट सिटीको स्थानीय सरकारको 50 करोडको प्रोजेक्ट अहिले बल्ल गएको छ हो। त्यो बाहेक त्यहाँ मात्रै गएको हो र? चितवनमा मात्रै गएको हो र स्मार्ट सिटीको प्रोजेक्ट? सबै ठाउँमा गएको छ त, 5-6वटा ठाउँमा स्मार्ट सिटीको प्रोजेक्ट गएको छ त। अनि त्यहाँ सबैमा रेणुदाल छ नि त, सबैमा पुष्पकमल दाको एरिया हो त, होइन? रेणुदाल हुँदैमा स्मार्ट सिटी गएको र? होइन। त्यस कारण त्यो गलत चिज हो र एकदम ड्रास्टिक चेन्ज केही पनि भएको छैन। नानगढ गएर हेर्नु न एकचोटि, के चाहिँ देख्नुहुन्छ नानगढमा? न व्यवस्थित ढल छ, न व्यवस्थित सहरीकरण छ, के चाहिँ छ त? ल तपाईँले भनिदिनुहोस् न, छ चाहिँ के? अब तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कमन भोटरले के ल कुनै पनि राजनीतिक पार्टीमा छैन, सरर एकचोटि सम्झेर कता हालौँ, धर्मेन्द्रजीले हालौँ कि हँसियातडामा हालौँ कि रुखमा हालौँ कि सूर्यमा हालौँ कि भनेर ठ्याक्क सोध्दै गर्दाखेरि होइन प्रचण्ड यो फलानु पाण्डे अर्को के भन्दा ठ्याक्कै धर्मेन्द्र साहबको टार्ने मेरो मनको प्रतिनिधि हो भनेर ट्याक्कै तपाईँलाई भोट हाल्नुपर्ने किन? अलिकति बुदागत रूपमा बताउनु त। मैले के भन्छु भने 1 नम्बर सबैभन्दा पहिलो बुझ्दा तपाईँले जोलाई जिताउनुहुन्छ, मलाई जिताउनु भनेको छैन, जसलाई जिताउनुहुन्छ, जसलाई भोट दिनुहुन्छ त्यसले सक्कै तपाईँसँगै बसेर सँगसँगै विकास गरिदियोस्, त्यो क्षेत्रमै बसेर त्यहाँको विकास गरिदियोस्, त्यसको आवाज ल्याएर सम्बन्धित निकायमा गइदियोस्। हेर्नुहोस्, हामी विकास भनेको के हो भन्दाखेरि बाटो बनाउनु पऱ्यो भने सडक विभाग जानुपर्छ नि, तपाईँको प्रतिनिधिले यहाँ बाटो बनाउनु पऱ्यो भने सडक विभाग धाइदियोस्, तपाईँको प्रतिनिधिले खानेपानीको विभाग धाइदियोस्, तपाईँको प्रतिनिधिले जङ्गल भयो भने वन विभाग धाइदियोस्। त्यो हो प्रतिनिधि भने। प्रतिनिधि भने प्रधानमन्त्री होइन क्या सर। प्रधानमन्त्री भने ओभरअल कन्ट्रीको प्रधानमन्त्री हो, त्यसले त्यो क्षेत्र नम्बर 3लाई लिड गर्दैन क्या सर। तपाईँले अहिले पनि जानुहुने प्रचण्डलाई भेट्न पाउनुहुन्छ, त्यहाँका 3 नम्बरका साधारण जनताले प्रचण्डलाई चाह्यो भने भेट्न पाउँछन्? पाउँदैनन् सर।
टाइम लिनुपर्छ, यो गर्नुपर्छ, वेटिङ गर्नुपर्छ। तपाईँको मेरो छोरीको तपाईँको हस्पिटलमा बसेर औषधि छैन, पैसा पुगेन, आफ्नो जनप्रतिनिधिले ल न यसो गरिदियो, त्यहाँबाट यो के अरे सामाजिक कोष अन्तर्गत मिलाइदियो भनेर भन्न पऱ्यो के अरे प्रचण्डलाई कुर्न 7 दिन कुर्नुपर्छ। उहाँ त 7 दिनसम्म छोरीले हस्पिटलमा औषधि नखाने। तपाईँको जनप्रतिनिधि चुन्दा, चाहे त्यो प्रधानमन्त्रीको क्षेत्र होस्, चाहे शेरबहादुरको क्षेत्र होस्, चाहे केपी ओलीको क्षेत्र होस्, त्यहीँको साधारण जनतालाई, साधारण तपाईँको दाजुभाइ दिदीबहिनी जो होस् उसलाई जिताइदिनुहोस्। सिम्पल कुरा के हो भने उसले तपाईँको आवाज बोल्न सकोस्, तपाईँ आवाजसँगै गएर कार्यान्वयन गर्न सकोस्, त्यति जनप्रतिनिधि छानिदिनुहोस् र आत्मनिर्भर बन्ने कोसिस गर्नुहोस्। आत्मनिर्भर बन्नुभयो भने देश आफै बन्छ। कोही कसैको नेताको आशै गर्नु पर्दैन। हामी के छ भने जहिले पनि यसले यो नेताले विकास गरिदिन्छ, शेरबहादुरले विकास गरिदिन्छ, केपी ओलीले विकास गरिदिन्छ, त्यो केही होइन सर। विकास भनेको आफै हुने चिज हो। आफैले सबैभन्दा पहिला आफै विकास हो। सडक, खानेपानी, तपाईँको स्वास्थ्य, शिक्षा राज्यको दायित्व हो। सबै नागरिक भएपछि प्रचण्डको क्षेत्रलाई नि हेर्नु पर्यो, केपी ओलीको क्षेत्रलाई नि हेर्नु पर्यो, योगेश भट्टराईको क्षेत्रलाई नि हेर्नु पर्यो, गगन थापाको नि। त्यो राज्यको जिम्मेवारी हो। तपाईँ राज्यको जिम्मेवारीमा प्रचण्डको लागि किन जस दिँदै हुनुहुन्छ? त्यो राज्य तपाईँको पनि त हो नि। त्यस कारणले गर्दा कसैलाई जस नदिनुहोस्। जनप्रतिनिधि छान्दाखेरि ठ्याक्कै तपाईँको आवाज बोलिदिने जनप्रतिनिधि छानिदिनुहोस्, त्यति भन्छु म। अब तपाईँले स्वतन्त्र उम्मेदवारीको तयारी गर्नुभएको छ। यो दलीय व्यवस्था हो, दलहरू एकदम सङ्गठनात्मक ढङ्गले बसेका छन्। जरासम्म उनीहरूको सङ्गठन वडा टोल कमिटीसम्म पनि बनाएको छ। त्यहीँभित्र प्रतिस्पर्धा छ। त्यहाँबाट ठिङ्ग उभिएर एउटा धर्मेन्द्र सापकोटाले यति ठुलो महासङ्ग्राम, त्यहाँमाथि हेभी वेट उम्मेदवारहरूको क्षेत्र कसरी निर्वाचन जित्नुहुन्छ? सिम्पल चिज छ, हेर्नुहोस्। मेरो भनेको सोच हो। सोचमा रिभोल्युसन हो। प्रचण्ड जसरी त्यो बेलामा म क्रान्तिकारी भन्थेँ, म रिभोल्युसन भन्थेँ नि, उनी पनि त सोचमा रिभोल्युसन गरेको। त्यो बेलाको रिभोल्युसनको प्रतीक प्रचण्ड हुन् नि त। म अहिले के भनिरहेको छु भने म यस पालाको बेलाको म सोचको रिभोल्युसन हो, सोचको प्रचण्ड मै हो भनिरहेको छु। मैले नै रिभोल्युसन खोजिरहेको छु। म मेरो 3 नम्बर क्षेत्रबाट मात्रै भनिरहेको छैन नि त। हरेक नेपालको कुना कप्चाबाट सोचमा परिवर्तन ल्याउँ, सोचमा रिभोल्युसन ल्याउँ, हरेक क्षेत्रमा प्रचण्ड जन्माउँ भनेको छु कि म एउटा प्रचण्डको कुरा गरिरहेको छु नि। हरेक 61-65 क्षेत्रैमै प्रचण्ड जन्मिनुपर्छ क्या। हरेक 61-65 क्षेत्रैमा रिभोल्युसन हुनुपर्छ क्या। त्यो भनेको सोचमा रिभोल्युसन हो। हामीले गर्ने जुन छ नि, हामी नेताका घर ताग्ने, नेताका आश गर्ने त्यो परम्परा छ नि, त्यो बन्द गरौँ। हामी आफै केही गरौँ, जुटेर गरौँ। दलीय संरचनाको जन्जिर जे छ नि, यसलाई तोडेर निर्वाचन जित्न सक्छौँ भन्ने कन्फिडेन्स छ त तपाईँमा? यो दल कसरी बनेको हुन्छ? एउटा व्यक्ति, 2टा व्यक्ति, 3टा व्यक्ति, 4वटा व्यक्ति, 5वटा व्यक्ति मिलेर बनेको हुन्छ नि। यो मेरो दाई भाइ दिदी बहिनी होइन, साथी भाइ, प्रणाली छ क्या। प्रणाली छ नि त, त्यहाँ त त्यो सिस्टम छ नि। त्यो प्रणालीभित्र बस्ने मान्छे को? हामी हो नि। तपाईँ हो नि, इन्डिभिजुअल हो नि। तपाईँ प्रणाली छोड्नु, तपाईँ त इन्डिभिजुअल हो नि त। म तपाईँकै कुरा त गरिरहेको छु नि, एउटा इन्डिभिजुअल व्यक्तिको कुरा गरिरहेको छु कि तपाईँ किन जोडिनुहुन्छ दलसँग? किनभने तपाईँको विचार मेरो दलले बोल्दैन भनेर होइन, मिलेर बोलौँ न। किन अर्काको मुख ताक्ने? तपाईँ आउनु, म आउनु, अर्को आउनु, मिलेर बोलौँ न। हाम्रो आवाज सम्बन्धित सिडिओ कार्यालय जानु पऱ्यो भने हामी सबै मिलेर जाऊँ न। रोड विभाग जानु पऱ्यो भने हामी सबै मिलेर जाऊँ न। दल किन चाहियो? किन अर्काको मुख ताकिरहेछौँ हामी केपी ओलीको मुख किन ताक्ने? शेरबहादुरको मुख किन ताक्ने? हामी आफै इन्डिभिजुअल बनाऊँ न। सोच एउटा लिएर अगाडि बढाउँ न, राम्रो काम गर्न। हेर्नुहोस्, 2वटा कुरा मात्रै छ। एउटा जनताको हित, एउटा राष्ट्रहित। यो 2टा भन्दा फरक चिज तपाईँ के देख्नुहुन्छ? कुन चाहिँ पार्टीको चाहिँ विधानमा यो चिज छैन होला? सबैको पार्टीको विधानमा यही चिज छ। खै त भएको, खै त गरेका छन्। प्रणाली जुन पार्टीगत प्रणाली छ नि, तपाईँलाई करप्ट बनाइदियो क्या। करप्सनको मूल जड छ नि, यो पार्टी प्रणाली भन्छु म चाहिँ। किनभने तपाईँको कुनै छैन, तपाईँ त्यो पार्टीमा नगई हुँदैन, तपाईँले त्यो पार्टीको नेता नमानी हुँदैन। किन? त्यो नेताले नभनिकन तपाईँले टिकट पनि पाउनुहुन्न, त्यो नेताले नभने तपाईँले जागिर पनि पाउनुहुन्न। अनि सबैभन्दा तपाईँले बाध्य भएर उसलाई मानिदिनु पऱ्यो। अनि जे काम लिएर पनि उही भठा जानु पऱ्यो। अनि हाम्रो सोचै करप्ट बनाइदियो क्या त्यसले। तपाईँले इन्डिभिजुअल कोसिसै गर्नु भएन। तपाईँले छोरालाई जागिर खुवाउनु पऱ्यो भने पनि प्रचण्डमा ठाउँ गइदिनु भयो, केपी भट्टाङ गइदिनु भयो हो। बाटो बनाउन पनि त्यहीँ गइदिनु भयो। आफूले त कोसिसै गर्नु भएन। तपाईँ कोसिस गर्नुहोस् न। एउटा इन्डिभिजुअल व्यक्ति
हरेक इन्डिभिजुअल व्यक्ति मिलेर समाज बनेको हुन्छ, हरेक इन्डिभिजुअल व्यक्ति मिलेर पार्टी बनेको हुन्छ। उहाँहरूले पार्टी पार्टी भनेर रोनु भएको छ नि, त्यो हरेक इन्डिभिजुअल व्यक्ति मिलेर बनेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी के छ नि, हामी गरौँ न, मिलेर गरौँ न, संयुक्त सहकार्यमा गरौँ न। यो पार्टी त्यो पार्टी भनेर एक अर्काबिच लडेर चाहिँ कहिले कहाँ पुगिन्छ? अब तपाईँ आफैले स्वतन्त्र उम्मेदवारीको तयारी गर्नुभएको छ, अरूले पनि आफ्नो ठाउँबाट दिने तयारी गर्नुभएको छ। तपाईँहरू सञ्जाल नै निर्माण गर्ने प्रयास गरिरहनु भएको छ अहिले होइन कि के हो यो विषयमा अलिकति हामी स्वतन्त्रहरूको पनि सञ्जाल स्वतन्त्रहरूको सञ्जाल चाहिँ किन आवश्यक भयो भनेर हामीले अहिले गरिरहेको भन्दाखेरि जस्तो तपाईँले सबैको सोच छ नि, सोचै के भयो भने स्वतन्त्र भनेको चाहिँ एउटा त मात्रै होस् भनिदिनु भयो कि होइन है। त स्वतन्त्र लडिरहेछ भाइ, त तेरो लागि म आउँछु भनेर दाइले भनिदियोस्, दिदीले भनिदियोस्, आमाले भनिदियोस्, बहिनीले भनिदियोस्, साथीले भनिदियोस्, ठुलो बाउले भनिदियोस्, ग्रुप पनि हाल्छ नि। त्यसपछि एउटाको आवाज दुईटाको आवाज तिनटाको बनि त हाल्छ। हामीले पार्टीलाई गुहार्नुपर्ने किन छ? हाम्रो समस्याको लागि हामी किन पार्टी गुहार्ने? एउटा कुरो। अनि स्वतन्त्रहरूको जुन आवाज छ, एक एकवटा आवाजले हामी के गर्नु भने संयुक्त आवाज बनाउनु खोजेको मात्रै हो। हामी फेरि के भने पार्टीको विधानमा बाँधिन चाहन्नौँ, कार्य समितिको के अरे निर्णयमा बाँधिन चाहन्नौँ, तर आवाज चाहिँ एकजुट गराउन चाहन्छौँ। यो आवाज भनेको राष्ट्रको लागि हो, यो आवाज भनेको जनताको हितको लागि हो भनेर हामी एकजुट हुन चाहन्छौँ। एकजुट हुनका लागि कमन छ नि, त्यो त राष्ट्रहित र देशहित। स्वतन्त्र भनेकै अलिकति त्यो कन्सेप्टसँग मेल खान्छ र भने सञ्जाल भन्ने कुरा र स्वतन्त्र भन्ने कुरा त आफैमा फरक विषयवस्तु हो। त्यसमा तपाईले सङ्गठित हुने हो भने त पार्टी नै गरे होइन नि त। स्वतन्त्र कसरी सञ्जाल हुन सक्छ भने मेरो प्रश्न चाहिँ यसमा तपाईँलाई अघि मैले भने नि, यसमा विधान पनि छैन, यसमा कार्य समिति पनि छैन, खालि एउटा अन्डरस्ट्यान्डिङ मात्र। एउटा अन्डरस्ट्यान्डिङ हो। तपाईँको विचार म पनि राम्रो विचारलाई म पनि सहमत गर्छु, म पनि सहकार्य गर्छु, म पनि उठाउँछु, यति तिनवटा हाम्रो। तपाईँको राम्रो विचारलाई म पनि समर्थन गर्छु, म पनि सहकार्य गर्छु हो भन्ने मात्रै कुरा हो हाम्रो। यसमा हामीले न पार्टीको विधान बनाऊ, न स्वतन्त्रहरूको सङ्गठनको विधान बनाएको छौँ, न स्वतन्त्र सङ्गठनको कार्य समिति बनाएको छौँ, कोही केही छैन। सबै यो माला हो एउटा। अब अन्तिममा चाहिँ अहिले जस्तो तपाईँहरू स्वतन्त्र सञ्जाल बनाउने भनेर लाग्दै गर्दा रवि लामिछाने जो उहाँ पनि सञ्चार पृष्ठभूमिबाट हुनुहुन्छ, उहाँले चाहिँ फेरि पार्टीको नामै स्वतन्त्र राष्ट्रिय पार्टी प्रस्ताव गरेर पार्टी खोल्दै हुनुहुन्छ। उहाँसँग मिलेर जान सक्नुहुन्छ तपाईँहरू? होइन, यो अब रविजीको विषयमा चाहिँ अरू सबै कुरामा हाम्रो केही पनि गुनासो रहेन। उहाँले पार्टी खोल्न पाउनुभयो, विधान बनाउनु पाउनुभयो, कार्य समिति बनाउनु पाउनु, सब पाउनुभयो, उहाँको अधिकारको कुरा हो। संविधानले दिएको अधिकार सबले प्रयोग गर्न पाए। हाम्रो उहाँसँग एउटै मात्रै गुनासो, अब अब्जेक्सन जे भनौँ, त्यो भनेको स्वतन्त्र भन्ने जुन नाम छ त्यो नराखिदिनु भएको भए हुन्थ्यो। त्यो पार्टीको नाम स्वतन्त्र चाहिँ राख्नु हुन्न थियो भन्ने, पार्टीको नाम स्वतन्त्र नराखिदिनु भएको, त्यो नामसँग उहाँलाई खासै त्यस्तो ठुलो, उहाँले जुन नाम लिए पनि रवि लामिछानेको ब्रान्ड थियो, त्यो आखिर अहिले जति चलिरहेको रवि लामिछानेको ब्रान्ड थियो, जे नाम राखिदिएको पनि एक्सेप्ट गर्थे। त्यो नाम किन राखिदिनु भयो भन्दा त्यसले गर्दाखेरि हामीलाई के प्रब्लम भयो भने तपाईँले नि भनिहाल्नु, तपाईँ रवि लामिछानेको पार्टी हो, अर्कोले पनि त्यही सोध्छ तपाईँ रवि लामिछानेको। मैले स्वतन्त्र भन्ने चिज छ, म बाँधिएँ, मलाई अब्जोस लगाइयो, यतिकै अब्जोस लगाइयो। म रवि लामिछानेको त हुँदै होइन नि त, तर अब्जोस लगाइयो। त त्योबाट उहाँले हामीलाई अन्याय गर्नुभयो भन्ने चाहिँ भने तपाईँहरू मिलेर जाने सम्भावना चाहिँ छैन। किन उहाँले भन्नुभएको छ त ओपनली नै, स्वतन्त्र उठ्नेहरूको त्यो मर्मलाई पनि म बुझ्छु, त्यो मर्मलाई पनि हामी चाहिँ इन्डोर्स गरेर अगाडि बढ्न चाहन्छौँ। खालि समानुपातिक मत पनि, खालि यो त स्थानीय तहको निर्वाचन जस्तो होइन, प्रतिनिधि सभामा हाम्रो निर्वाचन प्रणाली नै त्यस्तो छ। समानुपातिक मतलाई पनि होल्ड गर्नुपर्ने कारणले पार्टी खोलेको हो, म पनि स्वतन्त्र जस्तै हो भनेर तपाईँले त आह्वान गर्नुभएको छ नि मिल्नलाई। हेर्दै हिँड्नुभएको छ स्वतन्त्र उम्मेदवारी घोषणा गरेका मान्छेहरूलाई, केले रोक्यो त अब तपाईँहरू मिल्नलाई? यो त शब्दमै हजुरले एउटा के बुझिदिनु हो भने स्वतन्त्र र दल भन्ने कुरो दुई ध्रुवका दुई तारा, दुई किनारा हुन्छ। दल भन्ने बित्तिकै तपाईँलाई अघि मैले भने त्यसको विधान हुन्छ, त्यसमा कार्य समिति हुन्छ। कार्य समितिको निर्णय तल्लो सदस्यहरूले मान्नुपर्छ। मान्ने भन्ने बित्तिकै स्वतन्त्र भएन। विधान भन्ने त्यो बाँधियो, त्यो पनि स्वतन्त्र भएन, त्यो फरक कुरा हो। यदि रवि लामिछाने पनि स्वतन्त्र भएर आउनुभयो भने चाहिँ सहकार्य हुन्छ, तर दलमा त कसरी सहकार्य हुन्छ? हो, एउटा कुरा चाहिँ हुनसक्छ, जस्तो जुन चाहिँ हामीले के भनेको छ भने जुनसुकै पार्टीले यदि राम्रा मान्छे उठाए, समाजमा जसले योगदान दिन सक्छ त्यस्ता मान्छे उठायो भने सहयोग गरौँ है त्यसलाई भन्ने चाहिँ हुनसक्छ। त्यो चाहिँ हुनै सक्दैन भन्ने होइन, त्यो चाहिँ हुनसक्छ। तर रविकै पार्टीको गएर रविकै पार्टीको चुनाव चिन्ह लिएर गर्ने भन्ने चाहिँ त्यो सम्भव छैन। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सर।